मैं एउटा कुरा भन्न चाहन्छु तपाईहरुलाई, युवा शक्ति अगाडि बढाउनका लागि युवाहरुलाई सक्षम बनाउनका लागि, राजनीतिक हिसाबले वैचारिक हिसाबले सक्षम बनाउनका लागि तपाईहरुले बनाउन सक्नुहुन्छ। आर्थिक रूपले युवाहरुलाई सक्षम बनाउन, शैक्षिक र सिपको हिसाबले युवाहरुलाई सक्षम बनाउन सरकारले तपाईहरुलाई, तपाईहरु अगुवाई गर्नुस्, त्यस काममा सरकारले तपाईहरुलाई मद्दत गर्छ, सहयोग पुर्याउँछ। युवा स्वरोजगार, युवा काउन्सिल, युवा परिषद लगायतका विभिन्न कार्यक्रमहरू छन्, महिलाहरूका निम्ति महिलाका कार्यक्रमहरू छन्, महिला उत्थानका कार्यक्रमहरू छन्, राष्ट्रपति महिला उत्थानका कार्यक्रम छन्, त्यसै गरी प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरू छन्। यस्ता कार्यक्रमहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ र तपाईँहरूले प्रमाणपत्र राखेर मात्रै होइन, उपयुक्त खालको आयोजना प्रस्तुत गरेर, तपाईँको आयोजना प्रस्तुत गरेका भरमा तपाईँहरूले सस्तो ऋण लिन सक्नुहुन्छ। अहिलेको सरकारले अनुदानको बाटो रोजेको छैन, अनुदानले मान्छेलाई परनिर्भर बनाउँदै लान्छ, दुरुपयोगको प्रवृत्ति बढाउँछ। त्यसकारण हामीलाई के काम गर्नका लागि कस्तो सहयोग चाहिने हो, त्यो सहयोगको आवश्यकता छ, अनुदानको आवश्यकता होइन। हामीलाई त्यसको प्रबन्ध मिलाइदिने कुराको, संयोजन गरिदिने कुराको, व्यवस्थापन गरिदिने कुराको आवश्यकता छ, दानको आवश्यकता होइन। युवाहरू दानका अपेक्षी हुनुहुँदैन, सरकारले गर्ने रचनात्मक सहयोग, उनीहरूलाई रोजगारीका अवसर दिनु पर्यो। रोजगारी गर्नका लागि सिप विकास, व्यवसायिक तालिम आदिका अवसरहरू दिनु पर्यो। व्यवसाय सिर्जना गर्नका निम्ति स्टार्टअप जस्ता कुराहरू त्यसमा दिनु पर्यो। प्रमाणपत्र धितो राखेर ऋण पाउने स्थिति हुनु पर्यो, अथवा अघि मैले भने प्रमाणपत्र मात्रै होइन, योजना प्रस्तुत गरेर, तपाईँको योजना राम्रो छ भने दुनियाँमा हामीले देखेका छौँ राम्रा योजनाबाट असाधारण काम मान्छेहरूले गर्न सकेका छन्, गर्न सकिन्छ। त्यस्ता योजनाहरूलाई पनि सरकारले सस्तो ऋण दिन्छ। त्यसकारण पैसाको कमीबाट, पैसा नभएर मैले यस्तो काम गर्न सकिनँ भन्ने हुँदैन, अलिकति सानै कामबाट थाल्नु पर्ला, केही साथीहरूलाई रोजगारी दिने, आफू पनि रोजगार हुने कामबाट थाल्नु पर्ला, ती कामहरू गर्न सकिन्छ। र म साथीहरूलाई सृजनात्मक र रचनात्मक भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। एउटा कुरा तपाईँहरूले अलिकति छोड्नु पर्दछ, विभिन्न सङ्गठनहरूमा म के सुन्छु भने, कोही रोजगारीमा छ भने, कोही जागिरमा छ भने त्यसलाई सङ्गठनमा जिम्मेवारी नदिने भनेर, त्यसो भएपछि त बेरोजगार रहनु पर्यो, सङ्गठनमा जिम्मेवारी पाउनु त। सङ्गठनमा जिम्मेवारी पाउनका लागि बेरोजगार रहनुपर्ने होइन, सङ्गठनमा कति योगदान गर्न सक्छ, कति सक्रिय हुनसक्छ, त्यसमा हामीले प्रेरित गर्नुपर्छ, सक्रिय बनाउनु पर्दछ, समय निकाल्नुहोस् भन्नुपर्दछ। युवा उमेर हो, अफिस आवरभन्दा अगाडि पनि काम गर्न सकिन्छ, अफिस आवरभन्दा पछाडि पनि काम गर्न सकिन्छ, बिदाका दिनहरूमा काम गर्न सकिन्छ, अघि पछि काम गर्न सकिन्छ, कहिले कहिले जरुरी पर्यो भने, कहिले कहिले जरुरी पर्दा, देशका लागि आवश्यक पर्यो भने, अब यो आफ्ना स्वार्थका लागि काम गर्नेहरूले भनिदिन्छन् पढ्न पर्दैन, पढाइ छोड, बुर्जुवा शिक्षा छोड, उहिलेदेखि म त्यो भोगेर आएको छु, अर्को शिक्षा छँदै छैन, बुर्जुवा शिक्षा छोड भनेर चाहिँ कुनै बुर्जुवा शिक्षा, दुई र दुई जोड्दाखेरि चार त जुनसुकै शिक्षामा पनि हुन्छ नि, दुई र दुई जोड्दा चार हुन्छ। आइन्स्टाइनले भनेको एमसी स्क्वायर, कुन चाहिँ शिक्षामा फरक पर्छ त्यो, अथवा अरू प्रकारका वैज्ञानिकहरूका खोज अध्ययन अनुसन्धानहरू कुन शिक्षामा फरक पर्छ,
कृषि को आधुनिकीकरण व्यवसायिकीकरण कुन चाहिँ शिक्षा में फरक पर्छ। हामीले आज त्यो शिक्षा में जानु पर्ने छ व्यवहारिक ढंगले। त्यसकारण म सरकार तपाईहरुको साथमा छ भन्न चाहन्छु। तपाईहरुलाई बाटो देखाउनका लागि पार्टी तपाईहरुको साथमा छ भन्न चाहन्छु। त्यसकारण तपाईहरु एक्लै पर्नुहुन्न। यति हो तपाईहरुले सुस्पष्ट ढंगले आफूलाई अगाडि बढाउन तयार राख्नु पर्यो। अहिले राजनीतिक परिस्थितिको बारेमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। मैले आएर सुने महेश जीले अघि राख्नु भयो। मैले 6 महिना वर्ष दिन अगाडि कतै बोल्दाखेरि एकपल्ट भनेको थिएँ, मौरीको साथ लागेर त्यसको पछाडि लागेर पछ्याउँदै गयो भने, त्यसलाई साथ दिँदै गयो भने, पुतलीलाई साथ दिँदै गयो भने, मौरीलाई साथ दिँदै गयो भने फुलबारीमा पुगिन्छ। झिँगाका पछाडि लाग्यो र झिँगालाई साथ दिँदै गयो भने रछ्यानमा वा फोहोरका डुङ्गुरमा पुगिन्छ। हाम्रा युवाहरूले त्यति छुट्याउनु भएको छ, राम्रै छुट्याउनु भएको छ, झिँगाका पछाडि लाग्नु हुँदैन। त्यो छुट्याउनु भएको छ, बडो राम्रो ठम्यायो। हामी कर्मी मौरी जस्ता हो, हामी बगैँचामा जान्छौँ, बगैँचाबाट मह जम्मा गर्छौँ, घर बनाउँछौँ, आफू पनि खान्छौँ, अरूलाई पनि वितरण गर्छौँ। त्यो खालको हाम्रो सोच। झिँगाका पछाडि लाग्यो भने फोहोरका डुङ्गुरमा पुगिन्छ, फोहोरका डुङ्गुरमा पुगेपछि आफू पनि रोगी भइन्छ, अरूलाई पनि रोग सारिन्छ। अहिले भन्दा धेरै मान्छेले मन पराउँदैनन् यो कुरा, धेरैले मन पराउँदैन, तर अहिले नेपालमा, अहिले आजको दिन नेपालमा पार्टी भन्न लायकको पार्टी एउटा हाम्रो पार्टी मात्रै हो। अढाई महिना अगाडिसम्म हाम्रो पार्टी पनि अरू जस्तै थियो, मारामार। अहिले अर्को पार्टीको कुरा सुन्दै हुनुहुन्छ होला, एउटा के खोल्नु भएको छ अरे उहाँहरूले, 25% हैसियत छैन, 50% चाहियो भनेर उही रोक्छु। 50% चाहियो, 50-50 उधार हुँदैन फेरि नग्दा नग्दा, त्यही रोग फेरि चालु छ। त्यहाँ बर्मा गए कर्मासँगै, नेपाल गए कपालसँगै भन्छ, चालु छ, त्यही रोग चालु छ। हामी यस्ता रोगहरूबाट मुक्त छौँ। अरू पार्टीहरूका बिचमा नेतृत्वमा मारामार छ, अध्यक्षले भन्यो अरूले मान्दैन, टेर्दैन, उसले भनेर हुन्छ को ऊ भन्छ, बिचमा वक्तव्य दिइहाल्छ। हाम्रोमा पनि त्यस्तो भएको थियो, तपाईँहरूका मुखमुखमा झुन्डिया छ नि, बेलानाको बेला भेनेजुएला। हाम्रो पार्टीमा पनि चलन थियो, बेलानाको बेला भेनेजुएला। जति बेर जसलाई मन लाग्छ वक्तव्य दिएको छ, टेलिभिजनमा गएको छ, मन परी बोलेको छ, सरकारको आलोचना गरिरहेको छ, पार्टीको विरोध गरिरहेको छ, नेताको विरोध गरिरहेको छ, पार्टीको नीतिको विरोध गरिरहेको छ, गन्तव्यको विरोध गरिरहेको छ, राम्रो जति देखिन्छ त्यो सबैको विरोध गरिरहेको छ, गुटबन्दीलाई समर्थन गरिरहेको छ, गुटबन्दीलाई बकअप गरिरहेको छ, त्यो खालको स्थिति हाम्रो पार्टीमा पनि थियो। त्यस खालका तत्त्वहरू गएछन् अहिले, पार्टी एक ढिका छ, पार्टीमा कुनै प्रकारको समस्या छैन, पार्टी एक ढिक्का छ। अघि महेशजीले भन्नुभयो, एउटा एउटा बाबियो भयो भने त्यो त गाई भैँसीले खाइदिन्छ, छरिएको भेट्टायो भने खाइदिन्छ,
जब त्यो एकमुष्ट भएर बाटिएर एक सूत्रमा बाँधिन्छ, एक डोरी भएर बाटिन्छ, त्यो जब त्यो एकताबद्ध हुन्छ तब त्यसले आफूलाई खानेहरूलाई त्यसले नियन्त्रण गर्दछ, बाँध्छ। महेशजीले भन्नुभयो त्यही हो, हाम्रो पार्टी एकताबद्ध छ, एक ढिक्का छ, हामी एक ढिक्का छौँ र एक ढिक्का हुँदै जानेछौँ। म आग्रह गर्न चाहन्छु अरू पनि साथीहरू एक ढिक्का हुन आउनुहोस्, बाटो बिराउनेहरूलाई म आग्रह गर्न चाहन्छु आउनुहोस्। बिचरा प्रचण्डजीको माया लाग्छ, के खान गएको, कहाँ डुबेर मऱ्यो भने त्यही। मैले अलिकति विश्लेषण गरेको, केपी ओली एकदम पराजित मानसिकतामा गइसक्यो, डिफेन्सिभ भइसक्यो। डिफेन्सिभ भइरहने कुरा होइन, जस्तो सुकै परिस्थितिको पनि हामी सामना गरेर आएका मान्छे के को डिफेन्सिभ। गोलघर बस्दाखेरि पनि मेरो आवाज यस्तै थियो, यसै गरी बोल्थेँ, यही आत्मविश्वास थियो। हामी जित्नेछौँ एक दिन भनेर गीत गाउन मलाई आउँदैन, तर पनि गोलघरमा चाहिँ गाउँथेँ, वी शाल ओभरकम समडे गाउँथेँ मैले। त्यो आत्मविश्वास थियो हामी एक दिन जित्छौँ भन्ने कुरा। त्यस कारण उतार चढावसँग हामी छालहरूसँग डराइयो भने समुद्रमा पस्न सकिन्न। पौडिएर समुद्र पार गर्छु भन्ने हो भने छालहरूसँग डराउनु हुँदैन, छालहरू पार गरेर अगाडि बढिन्छ। हामी छालहरू पार गरेर अगाडि बढ्यौँ, डिफेन्सिभ भएछ। यो डिफेन्सिभ भयो, जस्तासुकै परिस्थिति जस्तासुकै अवस्था आए पनि सामना गरेर अगाडि बढ्छु भन्दा डिफेन्सिभ भयो। यसलाई लगेर जोडेर प्रतिनिधि सभा विघटन बदर हुने भएछ, पुनर्स्थापना हुने भएछ प्रतिनिधि सभा, त्यस कारण यसो भन्यो। अदालतलाई राम्ररी थाहा छ नि, पुनर्स्थापना भयो भने के हुन्छ अदालतलाई राम्ररी थाहा छैन। पुनर्स्थापना भयो भने प्रचण्डजी बिचरा कथम कदाचित पुनर्स्थापनालाई हाइपोथेटिकल्ली एकछिन पुनर्स्थापना भयो के हुन्छ त भन्दा, प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले, प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि, एक भन्दा तल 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 कति हुन्छ त्यति पनि छैन, उहाँहरूको छैन। उहाँहरूले बढ्ता लडाइँ जित्नुभयो भने उहाँहरूले प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने हो, खोज्दै हिँडेर अन्तिममा मै कहाँ आइपुग्नु भएछ। अब के को लागि लडाइँ, के को लडाइँ लड्दै हुनुहुन्छ उहाँहरू? बहुमतको पार्टी फुटाउने, आफ्नो प्रधानमन्त्री हटाउने अनि प्रधानमन्त्री खोज्न हिँड्ने, त्यही होइन उहाँहरूको प्रयास? त्यस्तो अस्थिरतातर्फ अदालतले जान दिन्छ होला भनेर म कसरी विश्वास गर्छु? त्यो अस्थिरतातर्फ राष्ट्रिय राजनीतिलाई, अब कुरा रह्यो संविधानको, संविधानले के भन्छ त, पार्लियामेन्ट्री सिस्टमले के भन्छ, हाम्रा अभ्यासहरूले के भन्छन्, हाम्रो जस्तै सिस्टम भएका देशहरूका अभ्यासले के भन्छ? अर्थात् प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले चलाउने वातावरण रहेन भने संसद विघटन गर्छ, अर्को विकल्प छैन। अर्को विकल्प छैन किनभने 64% प्रतिनिधित्व मैले गर्छु, 64% सरकार चलाउन्न भनेपछि 36% बहुमत पुर्याउँछ त कहिले? कतिपल्ट गन्दा 36%? 36 मान्छे गन्यो भने कतिपल्ट गन्दा 37 हुन्छ? 37 त हुनेवाला छैन। त्यसर्थ
यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन, अगाडि बढौँ। समयमा चुनाव हुन्छ, सूर्य चिन्ह कसले पाउँछ, कुन सा ठुलो कुरा हो, कुन सा नयाँ कुरा हो। 47 सालमा सूर्य चिन्ह मैले लगेर निर्वाचन आयोगमा दर्ता गरेर अहिलेसम्म म लडिराखेको छु, प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट लड्नुभएको छैन, उहाँ सूर्य चिन्हबाट लड्नै भएको छैन। सूर्य चिन्ह मान्नसम्म मान्नुभएको थियो, यो पार्टीमा आएर फर्केर जानुभयो पेरिस डाँडा। अब उहाँको चिन्ह के हो अब भनिरहनुपर्छ, जसले सूर्य चिन्हमा कहिल्यै लड्नुभएको छैन। धेरै लम्बा चौडा बुद्धि खेउनु पर्ने के कुरा छ त्यसमा, सोझो हिसाब छ। तपाईँहरू एकदम आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, साथीहरूलाई सम्झाउनुहोस्, ल्याउनुहोस्। अब देश ठिक बाटोमा अगाडि बढ्छ, ठिक बाटोमा अगाडि जानेछ। लोकतन्त्र तलमाथि पर्न दिँदैन, संविधान तलमाथि पर्न दिँदैन, हामीले रोजेर ल्याएको प्रणाली तलमाथि पर्न दिँदैन, र यसलाई सुदृढ गर्दै समृद्ध बनाउँदै अगाडि बढाइनेछ। यस निर्वाचनले यस दिशामा महत्त्वपूर्ण एउटा निर्णायक मोडको रूपमा काम गर्नेछ, म तपाईँहरूलाई त्यति ढुक्कले भन्न चाहन्छु। तपाईँहरूलाई जानकारी छँदैछ, अघि भर्खर केक काटियो, मैले एउटा उपहार पनि पाएँ। मेरो जन्मदिन आज, खुसीको भन्ने कि दुःखको भन्ने के भन्ने, 69 वर्ष पुरा गरेर 70मा लाग्यो, अब के खुसीको दिन भन्ने, 70 वर्ष लाग्यो के खुसी हो, 80 पुग्न 10 वर्ष बाँकी छ के खुसी भन्ने, एक विषय वर्षमा 90 वर्ष पुग्छु, एक विषय वर्ष के खुसी भन्ने। तर बाँचिएकै छ, स्वास्थ्य राम्रै छ, यो खुसीकै कुरा भन्नु पर्यो। फेरि मेरो जन्मदिनलाई यहाँहरूले बडो उत्सवको रूपमा मनाउनु भएको छ, यसका निम्ति म तपाईँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्नसँगै आभार व्यक्त गर्दछु। तपाईँहरूको स्नेह, मैले अस्ति जुँगा अलिक कालो हुँदै गएको छ भनेको थिएँ, केले जुँगा अलिक कालो हुँदै गएको भन्दा तपाईँहरूको समर्थन, तपाईँहरूको शुभकामना, तपाईँहरूको आशीर्वादले 18 घन्टा कम्तीमा काम गर्छु अहिले पनि, तपाईँहरूको आशीर्वादले, युवाको आशीर्वाद भएपछि युवा युवा भएर आउँदो रहेछ क्या, युवा युवा भएर मलाई पनि युवा युवा जस्तो भइरहेछ। तपाईँहरूलाई थाहै होला म युवा सङ्घको आजीवन सदस्य छु, थाहा छ होइन त, बुढो हुन मिल्दै मिलेन, जो युवा सङ्घको आजीवन सदस्य छ उसले बुढो हुन मिल्यो। त्यसो भएर आज यो विशेष दिनमा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको स्नेहलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रमहरू आज थुप्रो छन्, फेरि ससाना बालबालिकाहरू पर्खेर बसेका छन् अघि नै देखि, त्यसकारण मैले ती कलिला बालबालिकाहरूलाई धेरै समय पर्खाउनु वाञ्छनीय हुँदैन, त्यसकारण आज म अरू धेरै कुराहरू यहाँहरूका बिचमा राख्न असमर्थ छु, मसँग समय भएन। म तपाईँहरूको यो बैठक फेरि पनि सफल होस् भन्ने चाहन्छु, बैठक सफल होस् भव्यताका साथ, र अब हाम्रो पार्टी, हाम्रा जनवर्गीय पेसागत सामुदायिक, कुनै पनि सङ्गठन, कुनै पनि तहका सङ्गठन गुटबन्दी, फाटो, अनेकता, तछाड मछाड, लुच्चाचुडी, यो प्रचण्ड माधव नेपाल समूह हो र त्यस्तो हुन्छ, यहाँ त्यस्तो हुन मिल्दैन। त्यस कारण एकताबद्ध भएर साथीहरू अगाडि बढ्नुहोस् मेरो आग्रह छ। मलाई अब यहाँहरूले बिदा दिनुहुन्छ खुसी साथ भन्ने लागेको छ यहाँबाट, किनभने अरू कार्यक्रमहरूमा धेरै साथीहरू पर्खिनु भएको छ, बालबालिकाहरू पर्खिनु भएको छ।
सबैलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि विशेष धन्यवाद छ।